नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर मुलुकको अर्थतन्त्रको बारेमा विभिन्न खालको टीका टिप्पणीहरू चलिरहेको छ। सिंहदरबारदेखि आम नागरिकको घर भान्सासम्म यतिखेर अर्थतन्त्र कमजोर रहेको कुरा चर्चा परिचर्चा हुँदैछ। राष्ट्रपतिदेखि लिएर सामान्य नागरिकसम्म अर्थतन्त्रको चिन्ता परिरहेको अवस्थामा अब नयाँ सरकार बन्दै गर्दा अबको आर्थिक एजेन्डा के हुने त? यति बेला निजी क्षेत्रका विभिन्न उद्योगी व्यवसायहरूको पनि संसदमा बाक्लो उपस्थित रहेको छ। निजी क्षेत्रका उद्योगी व्यवसायहरू संसदमा प्रवेश गरेको अवस्था छ। के अर्थतन्त्र सुधारको लागि, आर्थिक मुद्दाका लागि अब निजी क्षेत्रका सांसदहरूले पनि पहल गर्ने छन् त, या उस्तै रहनेछ? आज बैंक, वित्तीय संस्थाहरू, सहकारी क्षेत्र, घर जग्गा, हाउसिङ, रियल इस्टेट हरेक क्षेत्रमा समस्याहरू देखिन थालिसकेपछि चिन्ता र चासो बढेको अवस्था छ। शेयर बजार घट्दो अवस्थामा छ। यो अवस्थाले गर्दा यदि युवाहरूले पठाएको रेमिटेन्सले मात्रै मुलुक धान्ने हो, कहिलेसम्म युवाहरूले पठाएको रेमिटेन्सले यो देश चल्न सक्छ? आज उद्योग व्यवसाय बन्द हुँदै गइरहेको अवस्था छ। औद्योगिक क्षेत्र आन्दोलित छ। सिमेन्ट उद्योगहरू, छड उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आउन सकिरहेको अवस्था छैन। कपडा उद्योगहरूको अवस्था त्यही अवस्था छ भने किन आज अर्थतन्त्र यति सङ्कटतर्फ उन्मुख भइरहेको छ? यो कुरा राष्ट्रपतिदेखि जनजनमा यो कुरा उठ्न थालिसकेको अवस्थामा आज हामी नेपालको औद्योगिक क्षेत्र, नेपालको आर्थिक क्षेत्र लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँ लामो समयदेखि मुलुकको निजी क्षेत्रसँग आबद्ध हुनुहुन्छ। निजी क्षेत्र त अहिले आन्दोलित छ, सडकमा आइपुगेको छ, सडकमा नारा जुलुस गर्दैछ। तपाईँहरू आज यो शैलीमा उत्रिरहनु भएको छ होइन? वास्तवमा अर्थतन्त्रको आजको अवस्था चाहिँ के हो? वर्तमान अवस्था के हो? अहिलेको अर्थतन्त्रको सबभन्दा ठुलो समस्या भनेको म 4वटा बुँदामा यहाँलाई बताउँछु। उच्च ब्याज दर, अहिले जुन अर्थतन्त्रमा ब्याङ्किङ सेक्टरबाट जुन प्रिभेल गरिएको ब्याज दर अति नै उच्च छ, झन्डै 15-16% हाराहारीमा। त्यसले धेरै ठुलो समस्या सृजना गरिरहेको छ। दोस्रो भनेको तरलता अभाव। बजारमा तरलताको सङ्कुचन छ। न ब्याङ्कमा पैसा छ, न उद्यमी व्यवसायीसँग पैसा छ, न उपभोक्ताहरूसँग पैसा छ। तपाईँको यो तरलताको चरम अभाव छ। तेस्रो भनेको आर्थिक शिथिलता। अहिले हामी आर्थिक मन्दी नभनेर आर्थिक शिथिलतातर्फ गइरहेका छौँ। यसको कारण त अब भनौँ न, झन्डै 2.5 वर्षदेखि कोभिड-19 को प्रभावबाट परेको नकारात्मक प्रभावहरू, त्यसपछि रुस युक्रेन वारको ग्लोबल चेनका कारण विश्व अर्थतन्त्र नै भोलाटाइल भएको अवस्थाका कारणले गर्दा हामी आर्थिक शिथिलतामा छौँ। र चौथो भनेको उद्यमी व्यवसायीहरू अत्यन्त मर्माहित भएका छन्, किनभने उनीहरूले आफ्ना विगतदेखि चलिआएका उद्योग व्यवसायलाई निरन्तरता दिने अवस्थामा पनि छैन। कुन बेला उनको उद्योग व्यवसायलाई ब्याङ्कले आफ्नो कब्जामा लिने हो भन्ने डर र त्रास उनीहरूमा छ। नयाँ लगानीको त कुनै सम्भावना नै देखिँदैन। यो 4वटा प्रमुख अहिलेको अर्थतन्त्रको नकारात्मक अवस्था मैले यहाँलाई बताएँ। यो त उद्योगी व्यवसायहरू पनि सडक सङ्घर्षमा आएको देखियो। तपाईँहरू उद्योग व्यापार बन्द गरेर सडकमा आउनु कारण के हो? होइन, यो हेर्नुहोस्, यो उद्यमी व्यवसायीहरू भनौँ न, देशका विभिन्न क्षेत्रमा जुन आन्दोलनमा आएका छन् त्यो स्वस्फूर्त रूपले आएको आन्दोलन हो, कुनै योजनाबद्ध तरिकाले होइन। यसको पछाडि भनेको जस्तो 2.5 वर्षदेखि जब कोभिड-19 को प्रभावबाट हामी कहाँ 2-3 महिनाको लकडाउन भयो, अत्यन्त आर्थिक गतिविधिहरू बन्दकै अवस्थामा भए, त्यति बेलादेखि धेरै ठुलो नकारात्मक प्रभाव पर्नको, निजी क्षेत्रको पुँजी झन्डै 20% सङ्कुचनमा आयो। किनभने कर्मचारीहरूको तलब पनि दिनु पर्यो, ब्याङ्कको ब्याज किस्ता पनि तिर्नु पर्यो, तत्कालीन अवस्थामा करहरू पनि तिर्नै पर्ने भयो। त्यो जुन 20% निजी वर्किङ क्यापिटलमा जुन सङ्कुचन आयो, त्यो तत्कालीन 1 वर्षमा राष्ट्र ब्याङ्कले पनि यो निरन्तरता कर्जालाई वृद्धि गरेर कर्जाको पुनर्तालीकरण संरचनाहरूमा सुधार गरेर 1 वर्ष त धेरै राहत दियो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो कोभिड प्रभावित अर्थतन्त्रबाट पुनरुत्थानतर्फ हामी लम्क्यौँ। तर त्यसपछिका वर्षहरूमा ती निरन्तर दिएका कर्जाहरू भनौँ न, संरचनाका दिएका सुविधाहरू
पुनर्कर्जाका सुविधाहरू पनि राष्ट्र ब्याङ्कले अङ्कुश लगाउँदै गयो, किनभने सङ्कुचित मौद्रिक नीति आयो। त्यसले गर्दा एकातर्फ उद्यमी व्यवसायीहरू 81 त्यो जुन एउटा सुविधा उपलब्ध गरेर आफ्नो उद्योग व्यवसायको पुनरुत्थान गरिरहेका थिए, त्यसमा ब्रेक लाग्यो। हेर्नुहोस् अघि, किनभने 81 त्यसको सेफ ल्यान्डिङ गर्नुपर्ने थियो। दिएको सुविधाहरू उद्योग व्यवसायमा अगाडि बढिसकेपछि त्यसलाई एकैचोटि ब्रेक लाउँदाखेरि त्यसले त्यसको नकारात्मक प्रभाव पर्छ। अर्कोतर्फ जुन यो सङ्कुचित मौद्रिक नीतिका कारण आएका समस्याहरू दुईटा, एउटा त ब्याज दर उच्च हुँदै गयो तपाईँको, त्यसपछि तरलता अभाव झन्झन बढ्दै गयो। तेस्रो भनेको उद्यमी व्यवसायीसँग वर्किङ क्यापिटल, चालु पुँजी भनेको त ब्याङ्कहरूबाट लिएर आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्ने, त्यो चालु पुँजीमा पनि कडाइ गरियो। कुन प्रकारले कडाइ गरियो भने विगतमा 70-30 को हिसाबले जति पनि उद्योग व्यवसायलाई चालु पुँजीको आवश्यकता हुन्थ्यो त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरू र उद्यमी व्यवसायीको आपसी विश्लेषणबाट तय गरिन्थ्यो। जस्तो भनौँ न, तपाईँको हामीसँग मौजदात रहेको स्टक कति छ, अर्को हाम्रो बजारमा रहेको डेटर्सको ब्यालेन्स कति छ, यसको तपाईँको 70% सम्म ब्याङ्कले लगानी गर्थ्यो, 30% निजी क्षेत्रको रहन्थ्यो। अब अलिकति प्रश्न गरेँ तपाईँसँग, राष्ट्र ब्याङ्कलाई उद्योगी व्यवसायले सहयोगै गरेनन्। राष्ट्र ब्याङ्कले यो अहिले अर्थतन्त्रलाई सिस्टममा ल्याउनको लागि जुन प्रयास गरिरहेको छ, चालु पुँजी कर्जादेखि लिएर विभिन्न कुराहरू राष्ट्र ब्याङ्कको भनाइ छ, गभर्नरको भनाइ त्यही सुनिन्छ होइन, राष्ट्र ब्याङ्कको भनाइ नै त्यही छ कि उद्योगी व्यवसायहरूले पैसा लुकाए, उद्योग बन्द गरे, ट्रेडिङ मात्रै गरे, जहाँ बढी नाफा छ त्यो बढी काम गरे भनेर आरोप उद्योगी व्यवसायले लाग्दै आएको छ। आज उद्योगी व्यवसायहरू उद्योगको ताजा लगाउने तर ट्रेडिङ गर्ने, भएको पैसा घर जग्गा, हाउसिङ, रियल इस्टेट, सेयर बजारमा तपाईँहरू लगानी गर्नुभयो भन्ने कुरा त राष्ट्र ब्याङ्कको छ नि त होइन। यस्तो छ, हेर्नुहोस्, यसमा तपाईँ व्यवसायले पनि इमान्दारिता नअपनाएको भन्ने कुरा छ। म यो कुरा यहाँको मान्दिनँ। हेर्नुहोस्, तपाईँ राष्ट्र ब्याङ्कको भनाइ राखेको, राष्ट्र ब्याङ्कको भनाइ जुन आयो नि, सब यसलाई अब बुदागत रूपमा मैले यसको तपाईँलाई लजिक दिनुपर्ने हुन्छ। जस्तो उद्योगी व्यवसायले पैसा लुकाएका छन् होइन, उद्योगी व्यवसायीसँग अनौपचारिक क्षेत्रमा पैसा राखे भन्ने कुरा छ नि त। अहिले न त उद्योगी व्यवसायीसँग पैसा छ, न ब्याङ्कहरूसँग पैसा छ। यो पैसा कहाँ गयो भन्ने आफै अनुसन्धानको विषय हो। यो त राष्ट्र ब्याङ्कले अनुसन्धान गर्नुपर्ने विषय हो कि नेपालको पैसा 81 यो कता पलायन भयो। विगतमा अलिअलि शङ्का के थियो भने कहीँ यो चुनावको लागि त पैसा थुप्रिएर चुनाव पनि सिद्धिसक्यो, तपाईँको त्यति खास लिक्विडिटी जेनेरेट पनि हुन सकेन। त्यसकारण यो ब्याङ्कमा तरलता त थपियो भन्ने कुरा आयो, अलिअलि थपियो, नथपिने होइन, तर जुन हिसाबले थपिनु पर्ने थियो त्यो हिसाबले त थपिएन नि त। झन्डै हरेक आम निर्वाचनप्रति जिडिपीमा 1.5% जिडिपी ग्रोथ हुने गर्थ्यो पहिला, खोइ त अहिले त त्यस्तो सम्भावना देख्दिनँ। त्यसकारण पैसा छैन बजारमा। हेर्नुहोस्, न उपभोक्ताहरूसँग पैसा छ। अर्को कुरा म दोस्रो पोइन्टमा यहाँलाई के भन्छु भने, जुन यहाँले भन्नुभयो नि उद्योगहरू बन्द गरेर तालसा लगाएर व्यवसायतिर आकर्षित भए उद्यमी व्यवसाय, त्यसको पछाडि तपाईँ हेर्नुहोस् 62-63मा हाम्रो औद्योगिक उत्पादनमूलक औद्योगिक क्षेत्रको जिडिपीमा कन्ट्रिब्युसन 13% को हाराहारीमा थियो। अहिले आएर त्यो 5.40% को हाराहारीमा छ। किनभने 63-64 पछि जति पनि आर्थिक नीतिहरू आए नि, त्यसले उद्योगलाई प्रतिस्पर्धी वातावरण निर्माण गर्न सकेन। हेर्नुहोस् तपाईँको, हामी कहाँ हाम्रो भूपरिवेष्टित राष्ट्र हो, हामी कहाँ जबसम्म प्रतिस्पर्धी क्षमताको विकास हुँदैन तबसम्म उद्योग धन्दाहरू तपाईँको अगाडि बढ्न सक्दैनन्। उदाहरणको लागि तत्कालीन अवस्थामा एउटा त विद्युत पावर सर्टेज थियो, जेनेरेटरले कहीँ उत्पादन गरेर कति धान्न सक्ने भने तपाईँको आजको अवस्था हेर्नुभयो भने हामी कहाँ 18% कोस्ट अफ प्रोडक्सन हाई छ अहिलेको अवस्थामा पनि। त्यो भनेको हाम्रो एउटा त ल्यान्डलक्ड कन्ट्रीको नाताले र अर्को पूर्वाधारहरूको विकास नभएको नाताले 18% त्यो सब्सिडाइज गर्न सरकारले आर्थिक नीतिहरू ल्याउनु पर्यो। जस्तो भनौँ न, अब कसरी यो 18% सब्सिडाइज गर्ने भन्दाखेरि हाम्रो अब त विद्युत त उत्पादन हाम्रो आफ्नै हुन थाल्यो, विद्युतमा सब्सिडी दिउँ न उद्यमशील क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा। आज भुटानमा
विद्युतको रेट औद्योगिक क्षेत्रको प्रवर्धनको लागि ₹2.40 मात्रै छ तपाईँको। आज भुटान औद्योगिक क्षेत्रमा अगाडि, हामी कहाँ त अहिले त्यस्तो नीति आएको छैन। आगामी दिनमा आउनुपर्छ, हाम्रो माग पनि त्यही रहन्छ। त्यो एउटा कुरा। अनि अर्को पनि पोइन्ट भनिहाल्यो यसैमा, अर्को हामीले ट्याक्स सब्सिडाइज सिस्टम सुरु गरौँ न। तपाईँको औद्योगिक व्यवसाय ऐनले दिएका ट्याक्सका छुटहरू त प्राप्त गर्न सकेका छैन, किनभने हाम्रो आर्थिक नियमहरूले दिँदैन। जबसम्म प्रतिस्पर्धी क्षेत्रको विकास हुँदैन नि, तपाईँले भने जस्तो उत्पादनमूलक क्षेत्रको नेपालमा विकास हुनै सक्दैन। जस्तो वरिष्ठ उपाध्यक्ष हो, भन्नुहोस् न। यहाँ आफै पनि उद्योगिक व्यवसायी र बौद्धिक होइन अर्थतन्त्रको राम्रो यो जानकार हुनुहुन्छ, एउटा चाहिँ भनेर लामो अनुभव पनि छ र अध्ययनशील पनि हुनुहुन्छ। तपाईँ कुनै इकोनोमिक्सभन्दा कम हुनुहुन्न। तर एउटा कुरा नि यहाँकै शब्दमा गए, बजारको पैसा हरायो, उद्योगिक व्यवसायले पैसा लुकायो भन्दा तपाईँले मान्नु भएन होइन। त्यसैदेखि ब्याङ्कमा नि रकम छैन, सिस्टममा नि देखिँदैन र व्यवसायीले नि लगानी गरेको अवस्था छैन भने नेपालमा भएको, बजारमा भएको, अर्थतन्त्रमा भएको तरलता कहाँ गएर बस्यो? अब यो मैले भने नि तपाईँलाई जवाब पनि त दिएछु नि। अनुसन्धानको विषय हो, राष्ट्र ब्याङ्कले अनुसन्धान गर्नुपर्ने हो यसमा। सायद सरकारको ढिकुटीमा गएर बसेको छ कि तपाईँको। हाम्रा अहिले 3-3टा सरकारहरू यहाँ भन्नुहुन्छ सरकारका अब कर्मचारीलाई तलब सुविधा बाँड्न पनि पैसा छैन भन्ने कुरा आउँछ। सरकारको चालु खर्चको लागि पो पैसा छैन त तपाईँको। सरकारको ढिकुटीमा पैसा गएको अर्थ तपाईँको के हो भने अब नेपाल राष्ट्र ब्याङ्कको जुन मौद्रिक सर्कुलेसनमा आएका छ त्यो मलाई लाग्छ तपाईँको 78 आषाढतिर 713 अरब रुपियाँसम्म, बिलियनसम्म पनि थियो। अहिले त्यो 550 को हाराहारीमा छ। 150 पौने त सरकारको ढिकुटीमै गइसक्यो तपाईँको। अर्को कुरा, सरकारको तलब बाँड्न पैसा छैन भनेको चालु खाता आज राजस्वको लक्ष्य हेर्नुहोस् न। किनभने यो अर्थतन्त्र भनेको एउटा हाम्रो भिसियस सर्कलको दायराभित्र घुसिसक्यो। न हामीले आयात नियन्त्रण गऱ्यौँ, हाम्रो अहिले धेरै नै भनौँ न आर्थिक शिथिलता आयो, बजारमा पैसा छैन, व्यापारीसँग पैसा छैन, उद्योग व्यवसाय सञ्चालन भयो। अघि यहाँले नै भन्नुभएको निर्माण उद्योगहरू 30% को हाराहारी क्षमतामा मात्र चलिरहेका छन्। हरेक क्षेत्र सङ्कुचनमा छ। अहिले विद्युत उपकरणहरूको व्यापारमा 55% घटिसकेको छ। कन्ज्युमर मार्केटमा 18% को ह्रास छ। हरेक क्षेत्र, जुत्ता चप्पलको 45% को ह्रास। यो आर्थिक शिथिलता आउँदाखेरि सरकारको राजस्व कति घट्न गयो भने झन्डै यो 5 महिनाको तपाईँले तथ्याङ्क हेर्नुभयो भने गत वर्षको भन्दा 20% हाराहारीमा घट्न गयो र लक्ष्यभन्दा 24% को हाराहारीमा। आज त्यो 24% राजस्वको लक्ष्य घट्दाखेरि सरकारको जुन चालु खर्च राजस्वले धानिरहेको थियो त्यो त तलब दिने त पैसा कहाँबाट आउँछ त सरकारसँग? कि त सरकारले ऋण लिनु पर्यो। ऋण लिएर कहीँ तलब दिँदाखेरि देशको अर्थतन्त्र भोलि आगामी दिनमा कुन अवस्थामा पुग्छ त्यो पनि विचार गर्नु पर्यो। भनेको सरकारी कर्मचारीलाई तलब खुवाउने पैसा पनि छैन अहिले। किन छैन भने हामी जुन अहिले कन्ट्राक्सनरी इकोनोमीमा संसारमा जबसम्म आर्थिक गतिविधिको विस्तार हुँदैन, तपाईँको अर्थतन्त्र अप्टिमिस्टिक हुँदैन, उद्यमी व्यवसायीहरू उत्साहित हुँदैन, त्यो ठाउँमा तपाईँको यस्तो अवस्था नआए अरू के हुन्छ त? हाम्रो निजी क्षेत्र आज आन्दोलनमा जुन अघि यहाँले कुरा त्यसको पनि मूल कारण यही हो। जस्तो एउटा कुरा, जस्तो हिजो एउटा बुटोलको एउटा औद्योगिक मेलामा राष्ट्रपतिज्यूले कि अर्थतन्त्रमै चिन्ता व्यक्त गर्नुभएको कुरा सार्वजनिक भइसकेको छ। यहाँ उद्योग व्यवसायीहरूले त हात बाँधेर बस्नु भएको छ। वास्तविक कुरा चाहिँ नेपालको अर्थतन्त्र समस्यामा पर्दै गयो, समस्यामा छ भनेको चाहिँ के हो? वास्तविक कुरा के हो? होइन, यस्तो छ तपाईँको यो अहिलेको जुन अर्थतन्त्रको अवस्था सृजना भयो, यसलाई हामी दुईवटा, यो आन्तरिक कारण भन्दा पनि बाह्य कारणले आएको हो। एउटा त कोभिड-19 पछि जुन अर्थतन्त्र शिथिल भयो नि तपाईँको, त्यसले गर्दाखेरि समस्या सृजना भयो। त्यसपछि रुस युक्रेन वारको ग्लोबल चेन इम्प्याक्टले गर्दा पनि अर्थतन्त्रमा धेरै ठुलो समस्या सृजना भयो। अब कारण भनौँ न, हामी त आयातमुखी अर्थतन्त्रमा छौँ त अहिले। जस्तो राष्ट्र ब्याङ्कले आयातमा कडाई गर्यो, हाम्रो अटो व्यवसायहरू, गाडी व्यवसायहरू पनि आन्दोलित गरेको अवस्था छ, विलासिताका वस्तुहरूलाई रोकेको अवस्था छ, विभिन्न भन्सार नाकाहरू छलेर पनि ती वस्तुहरू त जति मात्रामा आए घरहर्ते आए, मदिरा पनि आएको अवस्था छ, विभिन्न विलासिताका वस्तु पनि आएको अवस्था छ, गाडीका पार्ट्स पूर्जाहरू चोरी निकासी जसरी भयो आएको अवस्था छ भने खोइ त होइन। तपाईँले मसँग सोध्ने जवाब तपाईँ आफै मलाई दिँदै हुनुहुन्छ। आयात जुन वृद्धि, पहिला त यो कोभिड पछि किन आयात वृद्धि भयो भनेर जाउँ न। इन्टरनेसनल प्राइस धेरै हाइक भयो क्या तपाईँको, झन्डै 20% इन्टरनेसनल प्राइसै बढ्योपछि त लागत बढ्ने भयो आयातको भयो। अर्को कुरा लजिस्टिक कोस्ट धेरै बढ्न गयो।
तपाईँको 500-600% तपाईँको लजिस्टिक कोस्ट। हामी त ल्यान्डलक्ड कन्ट्री हो नि त, हामीले त बाहिरबाट भाया सीबाट सामानहरू झिकाउनुपर्छ। 500-600% को लजिस्टिक कोस्ट वृद्धि भयो। तेस्रो भनेको हाम्रो नेपाली मुद्राको डिभ्यालुएसन भयो। डिभ्यालुएसन भएपछि त हाम्रो स्वयं कोस्ट त बढ्ने भयो नि त। यसले गर्दाखेरि आयातको भोल्युम धेरै ठुलो बढ्न गयो, देखियो नि त, बढ्यो। तपाईँको झन्डै 20-25% त क्वान्टिटीमा त्यही हो, एमाउन्ट मात्रै बढ्यो। यसले गर्दाखेरि व्यापार घाटा वृद्धि भयो। सरकारले हेऱ्यो यो त व्यापार घाटा धेरै बढ्यो, हामीसँग भोलि विदेशी मुद्राको सञ्चितमा नै कमी आउने भयो। एकपल्ट त 7 पोइन्ट कति महिनाको सम्ममा विदेशी मुद्राको सञ्चित घटेर गयो। त्यही बेला हाम्रो दक्षिण एसियाका श्रीलङ्काको अवस्था बिग्रियो। बङ्गलादेश पनि अलिकति समस्यामै पर्यो, कहीँ नेपाल पनि त्यो समस्यामा पर्छ भन्ने डरले गर्दाखेरि ठुलो डर सृजना भयो यहाँ हाम्रा नीति निर्माणकर्ताहरूको बिचमा। नेपाल अहिले जोखिममा छ कि छैन? होइन, नेपाल जोखिममा जस्तै अहिले श्रीलङ्का बङ्गलादेश उदाहरण दिनुभयो। तपाईँले इन्डिकेटरको हिसाबले हेर्ने हो भने नेपाल पहिला पनि जोखिमको अवस्थामा थिएन हो, प्रिकसन लिनुपर्ने अवश्य अवस्था थियो, तर पहिला पनि जोखिमको अवस्थामा थिएन। अहिले पनि त्यस्तो जोखिमको अवस्था छैन। अहिले त तपाईँको विदेशी मुद्राको सञ्चित 20%ले बढिरहेछ। तपाईँको आयातको फेरि इन्टरनेसनल रिसेसन सुरु भएपछि त अहिले पेट्रोलियम प्रोडक्ट सबै प्रोडक्टहरू प्राइस घटेर आयात त घटिरहेछ त। अहिले तपाईँको 5 महिनाको तथ्याङ्क हेर्नुभयो भने आयात त झन्डै 18-19%ले त घटेको छ त तपाईँको। त्यसकारण के छ, यसलाई व्यवस्थित कसरी गर्ने भनेर अब म यहाँ तपाईँको आन्तरिक कारण के कारणले हामी यो अवस्थामा पुग्यौँ त। बाह्य कारण त विश्वभरि नै छ, हेर्नुहोस्, त्यो त हाम्रो लागि अनएभोइडेबल सर्कमेट। तर त्यो बाह्य कारणहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने यहाँ मेन मुद्दा आयो। अब हाम्रो राष्ट्र ब्याङ्कका नीति निर्माणकर्ताहरूसँग के अनुरोध भयो भने, अब तपाईँले अर्थतन्त्र जोगाउने नाउँमा निजी क्षेत्रलाई पनि मार्नु भएन। निजी क्षेत्र पनि सरकारकै एक अङ्ग हो। तपाईँको 72% भन्दा बढी लगानी त निजी क्षेत्रको छ। त्यसलाई पनि कसरी संरक्षण दिने जिम्मेवारी यदि हाम्रा नीति नियामक निर्माणकर्ताहरूले लिइदिएको भए सायद यो ब्यालेन्स अवस्था हुन्थ्यो क्या। तर उहाँहरूले एकदम सरकारको अर्थतन्त्र जोगाउनको लागि जुन नीतिहरू अगाडि ल्याए, एकदम सङ्कुचित नीतिहरू अगाडि ल्याए, त्यसले गर्दा त निजी क्षेत्र त अत्यन्तै नकारात्मक अवस्थामा पुग्यो। उदाहरणको लागि त्यही उच्च ब्याज दर सृजना भयो। आज 15-15, 16-16, 17-17% को ब्याज दरले विगतमा 6-7% ब्याज दरमा लिएका कर्जा। एउटा कुरा म यहाँ जोड्न चाहेँ, निजी क्षेत्रका उद्योगी व्यवसायले लिएको ब्याङ्कको कर्जा छ नि, हिजो तपाईँहरूले सदुपयोग गर्नु भएन, दुरुपयोग गर्नुभयो, उद्योगको नाममा लिनुभयो, व्यवसायको नाममा लिनुभयो, तर अन्यत्र लगानी गर्नुभयो। होइन, जुन उत्पादनशील क्षेत्रमा लगानी गर्नु भएन, घर जग्गा, हाउसिङ, सेयर बजार, आज सहकारीको अवस्था हेर्नु, ब्याङ्कको अवस्था हेर्नु, कि ब्याङ्कको भनाइ के छ भने उद्योगी व्यवसायले कर्जाको सदुपयोग गर्न सकेनन्, गरेनन्। मलाई एउटा प्रश्न तपाईँ दिनुहोस् त, के आज बेला हो कर्जाको सदुपयोग भयो कि भएन, दुरुपयोग भयो कि भएन? यति बेला अर्थतन्त्रमा चुनौतीहरू सृजना भएको बेलामा तपाईँले यो इभ्यालुएसन गर्ने हो कि कर्जा दिने बेलामा ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने हो, राष्ट्र ब्याङ्कले अनुगमन गर्ने हो? जुन बेलामा प्रोजेक्टको फाइल गएको थियो ब्याङ्कहरूमा, राष्ट्र ब्याङ्कमा, त्यति बेला हेर्नु पर्दैन कि मैले भने नि ब्याङ्क, वित्तीय संस्था र उद्यमी व्यवसायीको आपसी विश्लेषणले कर्जाको दर निर्धारण हुन्छ। राष्ट्र ब्याङ्कले त अनुगमन गर्नुपर्ने हो नि त। त्यति बेला चाहिँ एउटै उद्देश्य राखेर कर्जा दिन्थ्यो, उद्यमी व्यवसायीको कोल्याट्रल लिने। ब्याङ्कहरूले हेर्ने भनेको हाम्रो दिएको कर्जा असुलीको यससँग क्षमता छ कि छैन, हामी सुरक्षित छ कि छैनौँ, त्यति हेरेर कर्जा दिने चलन थियो तपाईँको। त्यो बाहेक अरू केही थिएन। र आज जब ती कर्जाहरू कमजोरी कसको हो त? होइन, कमजोरी भन्दा पनि हेर्नुहोस् तपाईँको राष्ट्र ब्याङ्कले यति धेरै निगरानी गर्नुपर्ने अवस्था किन आयो? होइन, राष्ट्र ब्याङ्कले अहिले आएर जब समस्या सृजना भएपछि पो यो प्रश्न उठ्यो कि यो कर्जाको दुरुपयोग भयो। के सबै उद्यमी व्यवसायले कर्जाको दुरुपयोग गरेका छन्? केही प्रतिशतले गरेका होला, म भन्दिनँ यो नगरे। आज त जुन नीति आउँछ त्यसले त सबै उद्यमी व्यवसायलाई प्रभाव पार्ने भयो नि त। साना उद्यमी व्यवसायीहरूले त कर्जाको दुरुपयोग गरेको छैन नि त। कर्जा लिएर सेयर बजारमा लगानी गरे जोखिममा भयो होइन, जस्तो घर जग्गामा लगानी गरे आज जोखिममा छ। यो समस्या तपाईँले गर्नुभयो होइन? यस्तो छ, हेर्नुहोस्, यो अर्थतन्त्रका घर जग्गा पनि एउटा अर्थतन्त्रको पाटो हो। हेर्नुहोस् है, तपाईँको सेयर मार्केट पनि अर्थतन्त्रकै पाटो हो।
सेयर मार्केट भनेको त प्राइमरी इन्डिकेटर हो नि त तपाईँको। यसले त देशको अर्थतन्त्र कतातिर गइरहेछ भनेर कुनै पनि विदेशी लगानीकर्ता आउँछ भने सबभन्दा पहिला सेयर मार्केटलाई हेरिन्छ। सेयर मार्केट यो कसरी धराशायी भयो? उद्योग बन्द गरेर सेयर बजारमा पैसा लगाउनु ठिक हो त? त्यस्तो अवस्था थिएन। हेर्नुहोस् है, उद्यमी व्यवसायीहरूको काम अर्थतन्त्रबाट नाफा आर्जन गर्नु हो। सेयरमा लगानी नगर्नु भनेर त कहीँ छैन नि त तपाईँको। भन्नुहोस् न, कहीँ हाम्रो गैर कानुनी हो? मलाई तपाईँको कुराबाट त के लाग्यो कि यो के सेयरमा लगानी गर्नु पनि गैर कानुनी हो कि जग्गामा लगानी गर्नु पनि गैर कानुनी हो कि गैर कानुनी कुनै पनि होइन। मेरो भनाइ चाहिँ के भने यहाँले उद्योगमा ल्याएको कर्जा, औद्योगिक क्षेत्रको कर्जा चाहिँ यहाँले सेयरमा, घर जग्गामा, रियल इस्टेटमा लगानी गर्नुभयो। यो भनेको उद्यम व्यवसायको कर्जा सेयर बजारमा लगानी भयो, घर जम्मामा लगानी भयो भने त यसको आज प्रमाण के छ त? आज जति पनि ब्याङ्क वित्तीय संस्थाले हरेक वर्ष तपाईँको हाम्रो ब्यालेन्स सिटहरू स्टडी गरिरहेको हुन्छ, तपाईँको हरेक क्वार्टरली स्टेटमेन्ट लिइरहेको हुन्छ। चालु पुँजी कर्जा लगानी गर्दाखेरि हरेक महिनाको महिना किन स्टेटमेन्ट लिन्छ त? 70% र 30% को हिसाबले भेरिफिकेसन गर्नु। एउटा कुरा जस्तो यहाँले पनि व्यापार घाटा बढिरहेको छ, निर्यात घट्दो अवस्थामा छ, आयात बढ्दो अवस्थामा छ। यो विषयले मैले प्रश्न उठाएको, म यहाँसँग फेरि पनि तर एउटा कुरामा यहाँलाई भन्छु कि माइक्रो र माइक्रो दुईटा अर्थतन्त्रमा उद्यमी व्यवसायी कुन क्षेत्रमा लगानी गर्छ गर्दैन, तत्कालीन अर्थतन्त्रको ती सेक्टरमा हुने भाइबिलिटीले पनि महत्त्वपूर्ण कुरा राख्छ क्या हो। यहाँले भन्नुभएको कि ब्याङ्कबाट लिएको कर्जा यदि सेयर मार्केटमा लगानी धेरै हुन गयो त घर जग्गामा लगानी हुन गयो। तर त्यो म भन्छु कि जुन चालु पुँजीको पहिला अवधारणा थियो, जुन एउटा राष्ट्र ब्याङ्ककै निर्देशनअनुसार त ब्याङ्क र वित्तीय संस्थाले दिन्थ्यो कि 70% ब्याङ्कबाट दिने, 30% त तपाईँको ऋणीको आफ्नै हुने, र त्यसको बापत के त्यो कुनै नगद राख्नलाई पनि दिइन्थ्यो। स्टक र डेटर्स भनेर मैले जुन एउटा स्पष्ट खाका यहाँलाई राख्दैछु। म यहाँसँग आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति आर्थिक कार्यक्रम बीज स्टकमा छौँ। यति बेला नेपालको अर्थतन्त्रका समस्याहरू के हुन्, आर्थिक सूचाङ्कहरू किन कमजोर हुँदै गयो, अर्थतन्त्रको चिन्ता किन गर्न थालिएको छ भन्ने विषयमा हामीसँग नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल अहिले स्टुडियोमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आर्थिक कार्यक्रम बीज स्टकमा पनि यहाँलाई स्वागत छ। धन्यवाद। मैले अर्थतन्त्रका केही कुराहरू यहाँलाई एकदम जोडतोडले सोधिरहेको अवस्था छ कि पछिल्लो अवस्थामा सहकारी, घर जग्गा, सेयर बजारको समस्या चाहिँ के हो? होइन, यस्तो छ हेर्नुहोस्, सेयर बजारमा तपाईँको जब यो चालु आर्थिक वर्षभन्दा अगाडि भनौँ न 78-79 को मौद्रिक नीति, जब नेपाल राष्ट्र ब्याङ्कले सङ्कुचित मौद्रिक नीतिको अवधारणा ल्यायो, 81 त्यहाँ के लिमिट गरियो भने 4 र 12 को नीति ल्यायो, जुन धेरै लामोसम्म चर्चाको विषय रह्यो नि त। कुनै एउटा ब्याङ्कबाट 4 करोडभन्दा बढी कर्जा लिन नपाउने, तपाईँको तेस्रो सबै ब्याङ्कबाट एउटाले 12 करोडभन्दा बढीको यसले 81 सेयर बजारमा स्ल्याक ल्यायो। हेर्नुहोस् तपाईँको सेयर बजार बिस्तारै त्यति बेला झन्डै 2800-2900 इन्डेक्सको हाराहारीमा पुगेको सेयर, हामीले त्यति बेला पनि ध्यान आकर्षण गरेका थियौँ कि तपाईँको 81 यस्तो नीति आउँदाले यसले सेयर बजारमा असर गर्छ भनेर। अहिले घर जग्गाको कारोबार सेयर बजारको लगानी जोखिममा हो कि होइन? होइन, जोखिम होइन। जोखिम भन्दा पनि यहाँ सबभन्दा ठुलो समस्या के भयो, सेयर बजार त अब प्राइस घटेर अहिले 1850 आइसक्यो। कतिजनाले आफ्नो सम्पत्ति गुमाए होलान्। हेर्नुहोस्, नयाँ लगानीकर्ताले पनि गुमाएन्। त्यो सेयर होल्डर्सहरूको पीडा त आफ्नो ठाउँमा छँदैछ। तर यहाँ सबभन्दा ठुलो समस्या किन आयो भने नि, मैले अघि जुन एउटा भिसियस सर्कलको कुरा गरेँ नि, आज उच्च ब्याज दर भएको ठाउँमा कहीँ पनि सेयर मार्केट फ्लरिस हुन सक्दैन क्या। आज 16% ब्याज दर दिएर तपाईँको कहीँ त्यतिको प्रतिफल पनि छैन। हेर्नुहोस्, कुनै पनि उद्योग, ब्याङ्क, वित्तीय संस्था, कुनै पनि क्षेत्रको तपाईँले लगानी गर्नुभयो भने तरलताको चरम अभाव छ यस्तोमा। र अर्को के छ, उद्यमी व्यवसायले यहाँ जुन अघि यहाँले भन्नुभयो नि, आफ्नो व्यवसायभन्दा बाहिर गरेर लगानी गरियो अलिअलि, त्यति बेलाको कानुन, त्यति बेलाको ब्याङ्किङ सेक्टरले छुट दिएकै हो। यो पनि म भन्छु तपाईँलाई, आज त्यो छुटलाई 81 नरोक्नुहोस्, बिस्तारै रोक्नुपर्ने मात्रै कुरा गरेको यहाँ। अब त्यो ब्याङ्कले टाइट गरिदियो। हाम्रो उद्योग व्यवसायमा यहाँ के भयो, अहिले जुन यो चालु पुँजी निर्देशिका आयो नि, एकातर्फ उच्च ब्याज दरले गर्दाखेरि लाइबिलिटी धेरै बढ्यो भन्नुहोस् न। अब यो पुसमा शान्त ब्याज तिर्ने पनि बेला हो, किस्ता तिर्ने पनि बेला हो तपाईँको।
आज उद्यमी व्यवसायीसँग पैसा कहाँबाट आउँछ? तपाईँको चालु पुँजी पैसा उच्च ब्याज दरले त्यतिकै पीडित छ। चालु पुँजी कर्जाले न त ब्याङ्कको किस्ता तिर्न पाइन्छ न ब्याङ्कको ब्याज तिर्न पाइन्छ भनेर निर्देशिकामा स्पष्ट छ। तपाईँको अरू पैसा कहाँ? बजारमा भएको बाँकी अहिले उठ्ने अवस्था छैन। अहिले नै मैले भने कि बजारमा पैसा छैन। तपाईँको स्टक आर्थिक मन्दी यो शिथिलताले गर्दाखेरि स्टकमा भएको सामान बिक्री हुन सक्दैन। भएको प्रोपर्टी जम्मै ब्याङ्कहरूको नाउँमा राखिदिएको छ। भोलि पुस मसान्तमा तपाईँको यो निजी क्षेत्रले तिर्न सक्दैन पनि भनौँ न। भोलि त धडाधड डिफल्टर भयो भन्दै ब्याङ्क तथा वित्तीय संस्थाले सम्पत्ति लिलानीमा लिएर आउँछ। त्यो पैसा अहिले कहाँबाट कम्पेन्सेट गर्ने निजी क्षेत्रलाई? यस्तो यो विपद परिस्थितिमा भनौँ न, कोभिडदेखि आफ्नो एउटा त तपाईँको वर्किङ क्यापिटल सङ्कुचन भएको अवस्थामा यस प्रकारको अहिले आएको नीतिले सबभन्दा ठुलो समस्यामा परेको त्यो कारण हो। त्यसैले उद्यमी व्यवसायी आन्दोलन। अर्को यो पुस मसान्त भनेको कर तिर्ने बेला पनि हो सरकार। आज 40% त प्रोजेक्टेड इन्कमको कर त सबैले बुझाउनुपर्छ नि। आज त्यो जुन अहिलेको लिक्विडिटी अवस्था छ त्यसमा मलाई लाग्छ धेरै जसो उद्यमी व्यवसायी कर तिर्ने अवस्थामा पनि छैनन्। अब यस्तो अवस्थामा जब उद्यमी व्यवसायीले भविष्य हेऱ्यो कि भोलि त हाम्रो त अब यसको अस्तित्व रहने हो कि होइन, आफ्नो अस्तित्व रक्षा गर्नको लागि अन्तिम विकल्प भनेको आन्दोलनमा आउनु हो। उनीहरू आन्दोलनमा नआइकन अरू के गर्छन्? मलाई यहाँले नै सुझाउनुहोस् न, अर्को के विकल्प छ? कहाँबाट पैसा ल्याएर अहिलेको आवश्यकता पूर्ति गर्ने? यहाँसँग केही सुझाव छ भने भन्नुहोस्। हाम्रो सबै उद्यमी व्यवसायलाई पनि जानकारी अब यहाँले दर्शककै सामु भनिसक्नुभयो। नीति नियामक निकायले त्यो कुरालाई विचार गर्नुपर्ने अवस्था आउला। अब हामी कार्यक्रम अन्तिममा नै आइसकेका छौँ। अब यहाँकै साथीभाइहरू, उद्योगी व्यवसायीहरू, निजी क्षेत्रका प्रतिनिधिहरू अहिले संसद भवन प्रवेश गर्नुभयो। तपाईँले देख्नुभयो होइन, ठुला व्यवसायी, साना व्यवसायी, हरेक तहका निजी क्षेत्रका उद्योग व्यवसायहरू संसदमा जानुभएको छ माननीय जीवको रूपमा। उहाँहरू गए त अर्थतन्त्र सहज होला नि त? होइन, हेर्नुहोस्, यहाँ संसदमा जाने बित्तिकै हाम्रा सांसदहरूलाई कतिको भूमिका दिइन्छ त्यो सबभन्दा ठुलो महत्त्वपूर्ण हो। अब सांसदहरूले त एउटा भूमिका भनेको आर्थिक ऐन नियम बनाउँदाखेरि उहाँहरूले निजी क्षेत्रको स्ट्रङ लबिङ गर्नुहुन्छ। त्यसमा त कुनै तर देशको आर्थिक विकास अहिलेको जुन समस्या समाधान गर्न हाम्रा सांसदहरूले के गर्नुपर्छ भनेर जुन यहाँले एउटा यो कुरा उठाउनु भएको छ, यसको लागि त निजी क्षेत्रबाट गएका प्रतिनिधिहरूलाई अर्थ मन्त्रालयलाई जिम्मामा लगाइदियो भने निजी क्षेत्रले अवश्य सुधार गर्छ। हेर्नुहोस्, मलाई लाग्छ यो छिटै नै मैले सोचेअनुसार निजी क्षेत्रले कहाँ समस्या छ, निजी क्षेत्रको समस्या पनि बुझेको छ, कहाँ सुधार गर्नुपर्छ त्यो पनि बुझेको छ। सरकारका जुन ब्युरोक्र्याटहरू छ भनौँ न, अर्थ मन्त्रालयका, उहाँहरूसँग सरकारको समस्या के छ त्यो पनि त्यो ठाउँमा पुगेपछि व्यवसाय एउटा आरोप पनि छ कि उहाँहरूले आफ्नो एउटा व्यावसायिक स्वार्थको लागि पनि काम गर्नुहुन्छ। समग्र देशको औद्योगिक क्षेत्रको लागि, अर्थतन्त्र विकासको लागि उहाँ चाहिँ विगतमा चुक्नु भएको भन्ने कुरा पनि छ। आरोप प्रत्यारोप त हेर्नुहोस्, यो हाम्रो डेमोक्रेटिक कन्ट्रीमा लगिरहन्छ। तपाईँले राम्रो काम गरे पनि कतिपल्ट आरोप लाग्छ, नराम्रो काम गरे पनि आरोपहरू। त्यसमा जानु हुँदैन कि अहिले भनेको मेन मुद्दा भनेको राष्ट्रिय अर्थतन्त्रलाई कसरी जोगाउने, कसरी निजी क्षेत्र मैत्री, व्यवसायी उद्यमी मैत्री, लगानी मैत्री वातावरणको निर्माण गर्ने। अहिले त्यो उद्देश्य लिएर यदि निजी क्षेत्र अर्थ मन्त्रालयलाईमा गएर काम कारबाही गर्छ भने म यहाँलाई भन्छु निजी क्षेत्रको हातमा अहिले त्यो दायित्व आउने हो भने छिटै नै यो समस्याको समाधान पनि गरेर देखाउँछु।